हामी यतिखेर वीर अस्पतालमा आइपुगेका छौँ। आजबाट जुन आकस्मिक सेवा बाहेक अन्य सेवा बन्द गरिएको छ जुन सरकारी चिकित्सक सङ्घले, र यतिखेर देख्न सक्छौँ यहाँ धेरै बिरामी सर्वसाधारण सेवाकर्मीहरू सेवा लिन आउनुभएको छ तर सेवा पाउनु भएको छैन, र डक्टर र बिरामी बिचको हेर्नुहोस् त यो विवाह कहिले बन्द हुँदैन। पछि सेवा आकस्मिक सेवा सोध्दै रहन्छ। अहिले राति 12 बजीले फेरि आकस्मिक परेर म आइपुग्छु, राति 12 बजीले दौडी आइपुग्छु। यसमा कुनै प्रसङ्गकै मान्नु पर्दैन, सोध्दै डक्टरले भेटाएर पनि जग्गा अब उता त इमर्जेन्सीमा जाउँ पनि तपाईँले यो डकुमेन्ट उतार बनाएको छ, तपाईँको उतार बनाएको छ, तपाईँ बरसातको समय छ, मौसम परिवर्तनको समय छ, जुन बिरामीको चाप अन्य समयमा भन्दा अत्याधिक रहने गर्छ, र यसरी चाहिँ यो समयमा जुन सेवा बन्द गर्दा बिरामीहरू प्रत्यक्ष रूपमा मारमा परेका छन्, र हामी दृश्यमा देखिरहेका छौँ यहाँ जुन धेरै बिरामीहरू आउनु भएको छ स्वास्थ्य जाँच गर्नका लागि विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट, तर जुन सेवा बन्द भइसकेपछि उहाँहरू यतिखेर अलपत्र परेको अवस्था छ। काउन्टरहरू बन्द भएको छ, यत्रो मान्छे कहाँबाट यत्रो पानी झरीमा भिजेर रुजेर आएका छौँ, कहीँ सिरियस छन्, यहाँ चाहिँ 80-90 वर्षका बुढाबुढी पनि आउनुभएको छ, म देखिरहेको छु, अब म पनि आफै आएको, मेरो सासू बिरामी हुनुहुन्छ होइन, म चाहिँ 80 वर्षको सासू लिएर आएको छु, अब म यहाँ काउन्टर अब यहाँ बन्द भएको अहिले तपाईँबाट मात्रै थाहा भएको, हामीलाई त्यो सार्वजनिक रूपमा सूचना कहीँ थाहा छैन। त्यो हामी जनताहरूले साह्रै नै शास्ति पाए, हेर्नुहोस् उहाँ त्यो कम जाम हुन्छ, त्यो नागढुङ्गा तलतिर देखेको त्यो जाममा कुरी मध्ये काममा त्यो पानी हुन्छ, यस्तो बर्खा हिलो छ, हेर्नुहोस् यहाँ यस्तोमा आएको छौँ, यो बुझ्दिनु पऱ्यो। यस्तो चाहिँ उहाँको जाज माग खेर जायज छ, तर यो माग जायज छ, साथसाथै यसलाई आन्दोलन शान्तिपूर्ण हुनु पऱ्यो क्या। यसरी डक्टर बिरामी सार हेर्नुहोस् मान्छे कति छन् सार, यसरी चाहिँ हुनु भएन। धादिङबाट आएको है, आज शुक्रबारलाई चाहिँ यो युरोलोजीमा बोलाएको थियो, आज बन्द भएर त्यतिकै अब जाम उता गाडीको जाम है, थाहा पनि भएन, कुनै समाचार पनि थिएन, अब केही पनि भएन होइन, अनि हाम्रो त गाह्रो भयो। यसरी तपाईँहरू जुन डक्टरी पेसामा लाग्नुभएकाहरू नै यसरी चाहिँ पुरै बन्द गरेर चाहिँ आन्दोलनमा उत्रेपछि त आम बिरामी आम सर्वसाधारण त मारमा पर्नुहुन्छ नि होइन र? अनसनको 19 दिन भइसक्यो है, र अहिले हामीले पुरै बन्द गरेको छैन, इमर्जेन्सीहरू चालु नै छ, र प्लस जो अत्यावश्यक बिरामीहरू हुनुहुन्छ उहाँलाई हामी यहाँ हेरि नै राखेका छौँ, र अरू हस्पिटलमा पनि हेरिराख्नु भएको छ, र अब त्यो जुन रेगुलर कामहरू हुन्छ नि, रेगुलर फलोअपहरू, त्योमा मात्र अलिकति बाधा परेको हो। यो सरकार कस्तो छ भनेपछि केही नगरिकन नसुन्ने रहेछ, त्यही भएर चाहिँ त्यो घचघचाउनलाई भए पनि साङ्केतिक रूपमा भए पनि हामीले विरोधमा उत्रेको हो। यो राज्यलाई तब मात्र कानमा पाउँदो रहेछ, या त तपाईँले सडकमा बसेर टायर बाल्नुहोस्, या त बन्दुक उठाएर हिँड्नुहोस्, या नभए यसरी नै सम्पूर्ण सेवा बन्द गरेर जवाब दिनुहोस्। हामी न त टायर बाल्न सक्ने ल्यागत राख्दा रहेछौँ, न बन्दुक बोक्ने हिम्मतै गर्दा रहेछौँ। अब पेसागत धर्मले नै गरेर हामी गर्न सक्ने भनेको आफ्नो धर्म निभाउँदा निभाउँदै आम मानिसको जीवन नजाओस् भनेर हामी एकदमै सचेत छौँ। हाम्रो आकस्मिक सेवा बन्द हुँदैनन्, अत्यावश्यक सेवा बन्द हुँदैनन्, र आज हामीले गरेको बहिरङ्ग सेवाले जति पनि आम मानिसहरूलाई अप्ठ्यारो पर्न गएको छ त्यसको लागि त हामी सधैँभरि हृदयदेखि नै सेवा प्रार्थी छौँ। आम सर्वसाधारण र बिरामीलाई असर पार्ने गरी यसरी सेवा नै बन्द गरेर आन्दोलन गर्दा भने आम बिरामी र सर्वसाधारण भने यसबाट प्रत्यक्ष रूपमा मारमा परेका छन्, जसतर्फ सम्बन्धित सरकारवाला निकायले यसरी सेवा नै बन्द गरेर आन्दोलनमा उत्रिनु भन्दा पनि सेवा र सुधार गर्दै आन्दोलनको प्रकृति थोरै बदल्न जरुरी छ कि। एभी न्युज खबरका लागि क्यामेरामा एसपी भट्टका साथ दीपक अर्याल, काठमाडौँ।